नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री विषयगत प्रश्नोत्तरको बारेमा जानकारी लिनेछौँ। 2079 साल माघ 18 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न रहेको छ, परराष्ट्र नीतिका मार्गदर्शक सिद्धान्तबाट पहिलो प्रश्न रहेको छ, सार्वजनिक पदाधिकारीले पदीय जिम्मेवारी निर्वाह गर्दा हुन सक्ने स्वार्थको द्वन्द्व निवारण गर्न नेपालको प्रचलित कानूनले के कसरी निर्देशित गरेको पाउनुहुन्छ, उल्लेख गर्नुहोस्। र यसको उत्तर रहेको छ, सार्वजनिक पदमा आसीन व्यक्तिले पदीय जिम्मेवारी निर्वाह गर्दा व्यक्तिगत स्वार्थ र सार्वजनिक हित बीच देखा पर्ने टकरावलाई स्वार्थको द्वन्द्व भनिन्छ। सार्वजनिक हितको अगाडि व्यक्तिगत हित समर्पण गर्नुपर्ने सैद्धान्तिक मान्यता सार्वजनिक प्रशासनमा रहेको छ। सार्वजनिक पद सार्वजनिक हितको रक्षा, सम्वर्धन र प्रवर्धनका लागि प्रयोग गर्नुपर्ने र त्यसमा व्यक्तिगत स्वार्थ रक्षाको गुन्जाइस रहनु हुँदैन भन्ने मान्यता सार्वजनिक क्षेत्र सञ्चालनमा विकसित हुँदै आएको छ। नेपालको प्रचलित कानूनले स्वार्थको द्वन्द्व निवारण गर्न निम्न बमोजिम निर्देशित गरेको छ। क. सुशासन ऐनमा भएको व्यवस्था। यस अन्तर्गत रहेको छ, स्वार्थ बाजिने गरी निर्णय गर्न नहुने। त्यसैगरी अर्को पोइन्टमा रहेको छ, स्वार्थ बाजिने गरी निर्णय भएमा सेवामा बहाल रहेको व्यक्ति विभागीय कारबाहीको भागीदार हुने तथा अवकाश पाएको व्यक्तिलाई 10,000 रुपियाँसम्मको जरिवाना गर्न सकिने। त्यसरी खमा रहेको छ, सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था। खरिदमा आफ्नो काम, आचरण वा व्यवहारबाट स्वार्थ बाजिने काम गर्न नहुने। स्वार्थ बाजिने अवस्था आएमा खरिद कारबाहीबाट अलग हुने। त्यसैगरी अर्को पोइन्ट रहेको छ, पदमा रहँदा खरिद कार्य गरेका कम्पनी, फर्म, संस्था आदिमा अवकाश भएको 2 वर्षसम्म काम गर्न नहुने। त्यसैगरी प्रश्न गमा रहेको छ, निजामती सेवा ऐनमा भएको व्यवस्था। सरकारी काममा असर पर्न सक्ने गरी सरकारको स्वीकृति बेगर कर्मचारी वा निजको परिवारको सदस्यले कुनै दान, दातव्य, कोसेली वा उपहार स्वीकार गर्न, चन्दा माग्न वा कामसँग सम्बन्धित व्यक्तिसँग सापट्टी लिन नहुने। विदेशी सरकार वा पदाधिकारीबाट कुनै उपहार प्राप्त हुन आएमा नेपाल सरकारलाई सूचना दिई निकासा भए बमोजिम गर्ने। र त्यसैगरी घ नम्बरमा छ, निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावलीमा भएको व्यवस्था। आफ्नो कार्यालयको काममा कुनै व्यक्तिगत स्वार्थ रहेको भएमा सोको जानकारी आफूभन्दा माथिल्लो अधिकृतलाई गराउनु पर्ने। संवैधानिक अङ्ग तथा निकायका आचरण संहिताले पनि यस विषयलाई गम्भीरताका साथ उल्लेख गर्ने गरेको पाइन्छ। स्वार्थको द्वन्द्व निवारण सम्बन्धमा नेपालको प्रचलित कानूनका व्यवस्थाहरू छरिएर रहेका तथा एक अर्कामा बाजिएको अवस्थामा रहेको देखिन्छ। यस अवस्थालाई समेत विचार गर्दा नेपालमा स्वार्थको द्वन्द्व निवारण सम्बन्धी एकीकृत कानूनको आवश्यकता महसुस भएको छ। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, नेपालले अवलम्बन गरेको परराष्ट्र नीतिका मार्गदर्शक सिद्धान्त र मान्यताहरू उल्लेख गर्नुहोस्। मुलुकको बाह्य सम्बन्ध सञ्चालनलाई निर्देशित गर्ने नीति परराष्ट्र नीति हो। यो नीति मूलतः राष्ट्रिय हितको रक्षा, सम्वर्धन र प्रवर्धनमा केन्द्रित रहन्छ। यसलाई मुलुकले अवलम्बन गरेको आन्तरिक नीतिको विस्तारित रूपमा पनि बुझ्ने गरिन्छ। परराष्ट्र नीति 2077 ले उल्लेख गरेका परराष्ट्र नीतिका मार्गदर्शक सिद्धान्त र मान्यता यस प्रकार रहेका छन्। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा एवं राष्ट्रिय सम्मान र प्रतिष्ठानको अभिवृद्धि, सार्वभौमिक समानता, पञ्चशीलका सिद्धान्त, संयुक्त राष्ट्र संघको बडापत्रको भावना,
असंलग्नता, पारस्परिक सम्मान र लाभ, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यता, विवादको शान्तिपूर्ण समाधान, अन्तर्राष्ट्रिय सहयोग, न्याय, समानता र जवाबदेहिता, पारस्परिक मित्रता, सहयोग र सहकार्य, लोकतन्त्र, मानवाधिकार र विधिको शासन, आर्थिक समुन्नति र समृद्धि, पर्यावरणीय सन्तुलन, मानव जीवनको सुरक्षा र पृथ्वीको संरक्षण। नेपालको परराष्ट्र नीतिमा उल्लेख भएका यी सिद्धान्त र मान्यताले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने सैद्धान्तिक आधार प्रदान गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। नेपालको संविधानले निर्दिष्ट गरेको राज्यको आर्थिक उद्देश्य उल्लेख गर्नुहोस्। नेपालको संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व सम्बन्धी व्यवस्था रहेको छ। राज्यका निर्देशक सिद्धान्त अन्तर्गत राज्यको राजनीतिक, सामाजिक एवं सांस्कृतिक, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्धलाई निर्देशित गर्ने विशेष विषय उल्लेख भएका छन्, जस अनुसार राज्यको आर्थिक उद्देश्य यस प्रकार रहेको छ। अर्थतन्त्रमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गर्ने, तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने, प्राप्त उपलब्धिको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्ने, शोषण रहित समाजको निर्माण गर्न, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाई समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको संरचना र कार्यहरू उल्लेख गर्नुहोस्। आन्तरिक नियन्त्रण प्रणाली आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनका लागि प्रत्येक मन्त्रालय वा निकायमा लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति रहने व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 32 मा रहेको छ, जस अनुसार समितिको संरचना र कार्य यस प्रकार रहेका छन्। समितिको संरचना: मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत संयोजक, योजना महाशाखा प्रमुख सदस्य, प्रशासन महाशाखा प्रमुख सदस्य, संयोजकले तोकेको सम्बन्धित निकायमा कार्यरत विषय क्षेत्रको ज्ञान तथा अनुभव भएको पदाधिकारी सदस्य, अनुगमन महाशाखा वा शाखा प्रमुख सदस्य, आर्थिक प्रशासन प्रमुख सदस्य सचिव। समितिका कार्यहरू: आफ्नो र आफू मातहतको कार्यालयबाट सम्पादन हुने कार्यमा दक्षता र मितव्ययिता कायम गरी नतिजा उन्मुख गराउने, वित्तीय जोखिम न्यूनीकरण गर्ने, वित्तीय विवरण विश्वसनीय बनाउने, लेखा परीक्षणबाट कायम भएका बेरुजु फर्स्यौट गर्ने, आन्तरिक नियन्त्रण प्रणालीको परिपालन भए नभएको मूल्याङ्कन गर्ने, सुधार गर्नुपर्ने विषय समेटी अविलम्ब सुधारका लागि कार्यालय प्रमुखलाई निर्देशन दिने, आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक सबै कार्य गर्ने। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धका आधारहरू उल्लेख गर्नुहोस्। नेपालको संघीय संरचनामा 3 तह बीचको सम्बन्ध सहकारिता, समन्वय, सहअस्तित्व र परस्पर सहयोगको सिद्धान्तमा आधारित छ। संविधानमा भएको व्यवस्थाका अतिरिक्त संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धलाई निम्न विषयवस्तुले आधार प्रदान गर्दछन्: राष्ट्रिय हितका आधारभूत विषय, राष्ट्रिय गौरव र एकताको संरक्षण, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको पालना र कार्यान्वयन, मौलिक हकको कार्यान्वयन, राष्ट्रिय नीतिको सम्मान तथा कार्यान्वयनमा योगदान, संविधानका व्यवस्थाहरूको समग्रता र
सामञ्जस्यता, लोकतान्त्रिक मूल्य र मान्यता आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण, संवैधानिक अधिकारको प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान, नेपाली नागरिक बीच समान व्यवहार र सुरक्षा, कानून नीति न्यायिक वा प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय, परामर्श, सहयोग तथा सूचनाको आदान प्रदान। त्यसैगरी प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण, प्राकृतिक भौतिक तथा वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको न्यायोचित विवरण, भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन, पारस्परिक सहयोग र सहकार्य, समानुपातिक समावेशी तथा सहभागितामूलक शासन व्यवस्था अवलम्बन, नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिता, व्यापार वस्तुको ढुवानी र सेवाको विस्तारमा आपसी सहयोग र समन्वय, तीन तहबीच समन्वय र अन्तर्सम्बन्ध कायम गर्न प्रचलित कानूनमा भएको अन्य व्यवस्था। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालनमा गैर सहकारी संस्थाको भूमिका व्यवस्थित गर्न नेपाल सरकारले अंगीकार गरेको नीति उल्लेख गर्नुहोस्। नेपालको संविधानले सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सहकारी संस्थाको लगानी र भूमिका राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा मात्र उपयोग गर्दै यी संस्थालाई जवाबदेही एवं पारदर्शी बनाउने उद्देश्य आधार तयार गरेको छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 ले यी संस्थाहरूबाट हुने सहायता परिचालनलाई व्यवस्थित गर्न निम्नानुसार गर्ने भनी उल्लेख गरेको पाइन्छ। गैर सहकारी संस्था मार्फत सहायता परिचालन गर्दा राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सहकारी संस्थाले सहायता परिचालन गर्ने गरी आयोजना प्रस्ताव तयार गर्दा नेपाल सरकारका विषयगत मन्त्रालयको समन्वयमा गर्ने, आयोजना छनौट गर्दा सम्बन्धित स्थानीय तहको नेतृत्वमा आयोजना हुने सहभागितामूलक योजना तर्जुमा प्रक्रिया अवलम्बन गर्नुपर्ने, स्थानीय तहहरूसँग समन्वय गरेर मात्र आयोजना वा कार्यक्रम सञ्चालन गर्नुपर्ने, सहायता परिचालनको आयोजनागत विवरण अर्थ मन्त्रालयमा रहेको सहायता सूचना व्यवस्थापन प्रणालीमा दोहोरो नपर्ने गरी प्रविष्ट गर्नुपर्ने, अन्तर्राष्ट्रिय गैर सहकारी संस्थाले सोझै वा राष्ट्रिय गैर सहकारी संस्था मार्फत सहायता परिचालन गर्दा धार्मिक एवं राजनीतिक संस्था तथा राष्ट्रिय संवेदनशीलका क्षेत्रहरू बाहेकका विकासमूलक कार्यमा गर्नुपर्ने, भौगोलिक र कार्यक्षेत्रगत दोहोरोपना हटाउन अन्तर्राष्ट्रिय गैर सहकारी संस्थाले सञ्चालन गर्ने आयोजनाको निश्चित विषयगत क्षेत्र र आयोजना सञ्चालन हुने भौगोलिक क्षेत्र तोक्न सकिने, नियामक निकायले यस्ता संस्थाले सञ्चालन गरेका आयोजनाहरूको विद्युतीय नक्साङ्कन तयार गर्ने, अन्तर्राष्ट्रिय गैर सहकारी संस्थाले सञ्चालन गरेका आयोजनाको लागतमा बढीमा 20% सम्म मात्र प्रशासनिक खर्च गर्न पाउने र यस्तो खर्चको सीमा आयोजना लागतको आधारमा तोकिने, आय व्यय तथा क्रियाकलापको विवरण वार्षिक रूपमा सार्वजनिकरण गरी पारदर्शिता कायम गर्नुपर्ने, आफूले कार्यक्रम सञ्चालन गरेको स्थानीय तहमा वर्षको एक पटक तेस्रो पक्षद्वारा त्यस्ता कार्यक्रमको परीक्षण गराउनुका साथै सार्वजनिक सुनुवाई तथा सामाजिक लेखा परीक्षण समेत गराउनु पर्ने, विकास साझेदारले उपलब्ध गराउने भनी छुट्याइसकेको सहायता रकमबाट कट्टा नहुने गरी यी संस्थाले आयोजना प्रस्ताव गर्नुपर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सहकारी संस्थाले आफ्नै प्रयासमा सहायता परिचालन गर्दा कानून बमोजिम समाज कल्याण परिषद मार्फत हुने र यस्तो सहायताको विवरण अर्थ मन्त्रालयको सहायता व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गर्नुपर्ने। त्यसैले प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। नेपालमा लोकतन्त्र सुदृढीकरण गर्न देखा परेका चुनौतीहरू चर्चा गर्नुहोस्। जनइच्छा अनुरूप शासन सञ्चालन गर्ने प्रवृत्ति
पद्धति लोकतन्त्र हो। जनइच्छा अनुरूप शासन सञ्चालन गर्ने पद्धति लोकतन्त्र हो। यस व्यवस्थामा रहेका आधारभूत सिद्धान्त, गुण वा विशेषताहरू लोकतान्त्रिक मूल्य र मान्यता हुन्। लोकतन्त्र र यसको व्यावहारिक अभ्यासमा यी गुणहरू प्रतिबिम्बित भएमा मात्र जनतामा लोकतन्त्रको वास्तविक अनुभूति हुन सक्छ। नेपालमा लोकतन्त्र सुदृढीकरण गर्न देखिएका चुनौतीहरू: निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित तरिकाले सञ्चालन गर्नु, बढ्दो निर्वाचन खर्च नियन्त्रण गर्नु, नागरिक शिक्षा एवं मतदाता शिक्षा मार्फत नैतिकवान मतदाता र जिम्मेवार उम्मेदवार तयार गर्नु, राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र सुदृढ गर्नु, स्वेच्छाचारिता, दण्डहीनता र अराजकता नियन्त्रण गरी विधिको शासन स्थापना गर्नु, न्यायालयलाई स्वच्छ, सक्षम, स्वतन्त्र र जनउत्तरदायी बनाई न्यायमा सर्वसाधारणको सर्वसुलभ पहुँच सुनिश्चित गर्नु, सरकारका अङ्गहरूबीच शक्तिको नियन्त्रण र सन्तुलन कायम गर्दै संविधानको कार्यान्वयन गर्नु, राजनीतिक एवं संवैधानिक नियुक्तिलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र समावेशी बनाई दक्ष र योग्य व्यक्तिलाई मात्र शासकीय पदहरू वितरण गर्नु, सार्वजनिक प्रशासनलाई जिम्मेवार, जवाबदेही, नतिजामूलक र भ्रष्टाचार मुक्त बनाउँदै नागरिकले तिरेको करको सदुपयोग गर्नु, संविधानमा उल्लेखित मौलिक हक, राज्य निर्देशक सिद्धान्त, नीति तथा दायित्वप्रति संवेदनशीलता भई नागरिकको जीवन स्तर माथि उठाउन क्रियाशील रहनु, संवैधानिक मर्म अनुरूप संसद, महिला र सीमान्तकृत समुदायको सहभागिता सुनिश्चित गर्नु, नीति निर्माण, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा जनताको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु, नेपाली समाजको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतालाई सम्मान र आत्मसात गरी राष्ट्रिय एकता संवर्धन गर्नु, संघीय एकाइहरूले आफ्नो क्षेत्राधिकारको प्रयोग गर्दा समन्वय, सहकारिता, सहकार्य र परस्पर सहयोगमा आधारित कार्य संस्कृति अवलम्बन गर्दै राष्ट्रहित र जनहितलाई केन्द्रमा राखी शासकीय लाभहरू वितरण गर्नु, हालसम्म विकास भएका शासन शैलीमध्ये सबैभन्दा आदर्शतम शासकीय शैली लोकतान्त्रिक पद्धति नै हो। प्रतिनिधिमूलक लोकतन्त्रमा नागरिकको जनप्रतिनिधिलाई सुम्पेको अधिकार वा आदेश जुनसुकै बेला नागरिकको हित प्रतिकूल उपयोग भई लोकतन्त्र खतरामा पर्ने जोखिम रहिरहन्छ। तसर्थ यसको निगरानी र नियन्त्रण गर्न आम जनता सदैव क्रियाशील रहनुपर्छ र यो गोरखापत्रमा प्रस्तुत गर्नुहुने प्रस्तुतकर्ता हुनुहुन्थ्यो अर्जुन शर्मा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा साथीहरुमा शेयर गर्न नबिर्सनुहोला र यो भिडियो राम्रोसँग हेरेर यसको ज्ञानहरु लिनुहोला। तपाईहरुको दिन शुभ रहोस् भन्दै तपाईहरुमा बिदा हुन चाहन्छु। हस्त, नमस्ते, गुड बाई।